विश्वभर चर्चामा रहेको प्याक्स सिलिका भनेको के हो? प्याक्स सिलिका दुईवटा शब्दहरू मिलेर बनेको छ, जसमा प्याक्स ल्याटिन शब्द हो जसको अर्थ शान्ति, स्थिरता र दीर्घकालीन समृद्धि हो भने सिलिकाले सिलिकन डाइअक्साइडलाई जनाउँछ, जुन सिलिकन चिप्स र एआई हार्डवेयरको आधारभूत कच्चा पदार्थ हो। अर्थात् प्याक्स सिलिका भन्नाले चिप्स र कृत्रिम बौद्धिकता मार्फत शान्ति र स्थिरताको प्रतीक भन्ने बुझिन्छ। प्याक्स सिलिका भनेको सेमिकन्डक्टर, कृत्रिम बौद्धिकता र महत्त्वपूर्ण खनिजहरूको आपूर्ति श्रृङ्खला सुरक्षित र विश्वसनीय बनाउन अमेरिकी नेतृत्वमा गठन गरिएको एक वैश्विक प्राविधिक अन्तर्राष्ट्रिय गठबन्धन हो। अर्को शब्दमा भन्नुपर्दा प्याक्स सिलिका एउटा प्राविधिक गठबन्धन हो जसले विश्वव्यापी प्राविधिक आपूर्ति नीतिमा चीनको प्रभुत्व घटाएर अमेरिका र साझेदार देशहरूलाई सन्तुलनमा ल्याउने उद्देश्य राखिएको छ। यो गठबन्धन सन् 2025 को डिसेम्बरमा अमेरिकाले सुरु गरेको हो, जसको मुख्य उद्देश्य चीनको प्रभुत्व भएको सेमिकन्डक्टर तथा महत्त्वपूर्ण खनिज आपूर्तिमा निर्भरता घटाई विश्वसनीय साझेदार देशहरूबीच वैकल्पिक सञ्जाल निर्माण गर्नु हो। यसले चीनको प्राविधिक तथा खनिज आपूर्तिमाथिको बढ्दो नियन्त्रणलाई सन्तुलनमा ल्याउनु रहेको छ, किनभने अहिले विश्वका लगभग 90% दुर्लभ खनिजहरूको प्रशोधन चीनमै हुन्छ। अमेरिका नेतृत्वको यो गठबन्धनमा हाल भारत, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, सिङ्गापुर, इजरायल, बेलायत, स्विडेन, कतार, युएई, ग्रिस लगायतका देशहरू छन्। भारतले फेब्रुअरी 2026 मा औपचारिक रूपमा सदस्यता लिएको हो। यो सङ्गठनमा हस्ताक्षर नगरेका सहभागीहरूमा क्यानाडा, युरोपियन युनियन, ताइवान र अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट रहेका छन्, जसले छलफलमा भाग लिन्छन् तर औपचारिक रूपमा घोषणापत्रमा हस्ताक्षर गरेका छैनन्।